नमस्कार छ तपाईहरुलाई सुरेश सँग चिया कार्यक्रममा स्वागत छ। आज हाम्रो स्टुडियोमा यस्ता नेता छन् जसले एक पटक होइन तीन पटक चुनाव हारेको छन्। कहिले भोट हाले बक्स चोरी भए भन्दाखेरि, कहिले भोट हाले कागज हुरी बतासले उडाए लगे। यसरी तीन पटक चुनाव हारे पनि उहाँ हामीसँग स्टुडियोमा आइदिनु भएको छ। आऊ एकैछिन राजनीतिक अवस्था बारे छलफल गरिहालौं। नमस्ते दाइजू, यो के तरिका छ तपाईको यो इन्टरभ्यु लिनेको? फर्स्टमा इन्सर्ट गरिहालिस तपाईले हाम्रो आपको भन्न चाहिए कि भविष्य में होने सक्ने सम्भावना भएको प्रधानमन्त्री हो। यस्तो हुन्छ इन्ट्रोड्युसन, है कि हैन? तपाईको सुरुवातमै यस्तो गल्ती भएपछि अन्तिममा कैसे होगा भन्ने सोचेर हामी यहाँ बाब्ला भइसक्यो। बाब्ला, म क्षमा माग्छु यदि तपाईलाई मेरो कुराले ठेस लागेछ भने। एकदम घाउ पचेछ हामीलाई हजुर, छातीमै घाउ पचेछ यो कुराले चाहिँ। हेर्नुस्, मैले त भागो कुरा गरेको। एकछिन रुक्नुस्, हामीले क्या बोला तुमको कि हाम्रो यो इन्टरभ्यूमा आउनेको समय छैन, लेकिन तुमने हमको जबरजस्ती बुलाया, है कि नै? माने नमाने, माने ठिकै छ, नमाने हामी तपाईको चमडी उतार्नु हैन। यहाँले अलि कुरा बुझ्नु भएन जस्तो छ। यहाँ होइन, दया भन्छ हामीलाई, दया प्रसाद। नमस्कार छ तपाईहरुलाई सुरेश सँग चियामा स्वागत छ। आज हामी सामु भविष्यमा हुने सम्भावना भएको प्रधानमन्त्री बस्नु भएको छ। उहाँ तीन पटक चुनावमा चुनाहान्दै जित्नुहुन्छ भन्ने आशामा बस्नु भएको छ। आउ एकैछिन कुराकानी गरिहालौं। यो के भनिहालेको छ फेरि तपाईले? इन्सर्ट गरिहालेको छ। हामीले बचपनदेखि चुनाव विचार हालेको छैन, कसै झुट बात गर्नुहुन्छ तपाई कांग्रेसी? दाइजू अलि बिस्तारै, यो लाइभ टेलिकास्ट चल्दैछ। खास गरी मलाई धेरै खुसी लागेछ तपाई हाम्रो स्टुडियोमा आउनु भयो। कहाँ लागेछ खुसी? खुसी बेटाले अनि भक्कर हाम्रो कमनामा थुनेर आएको। कसै बात गर्नुहुन्छ तपाई कांग्रेसी? होइन, खुसी तपाईको छोरी भनेको हैन, खुसी के त ह्यापी के। अच्छा, हा अभी समझ। चल छोडो, ये कपाल में रुसी कैसे हटाउँछ तपाईको मालुम छ? एउटा कुरा तपाईलाई थाहा छँदै छ होला, गौतम बुद्धको जन्म नेपालमा भयो भनेर। त मैले के गर्ने? हाम्रो कपालमा रुसी परेछ भन्दा तपाई गौतम बुद्धजीलाई किन बीचमा ल्याउनुहुन्छ? यसमा वहा बिचाराको के गल्ती छ? तपाई नेपालमा पहिलो प्रथम आउनु भएको? हामी स्कुलको टाइममा प्रथम आएछन्, नेपालमा खाक आउँछ बात गर्नु। हेर्नुस् दाइजी, अब हेर्दै त छु, अब यो भन्दा के तपाईको आँखे निकाल के हेरु? अब तपाईको हेर्नेको कोही बात त हुनु पर्यो नि, कि तपाई रेखा थापा हुनु पर्यो कि राकेश सावन्त, ऐसा कोही बात त हुनु पर्यो तपाईको हेर्नलाई। हाम्रो जो देश जो छ न, दुनियामा सबभन्दा तगडा देश रहेको छ। हेर्नुस्, चाहे त्यो एक्सपोर्टमा होस्, क्रिकेटमा होस् या पान थुक्नेमा होस्, सबसे तेज हाम्रो देशको नागरिक छन्। ज्याक्सन हाइटमा गएर पान थुकेर ज्याक्सन हाइटलाई जैकिसन हाइट बनाइसकेछ। यस्तो शक्ति छ हामीभित्र। हेर्नुहोस् कांग्रेस हजुर, मैले मानिरहेको छु तपाईँको कुरा, तर यो सो चाहिँ मेरो चुनावको बारेमा हो क्या? चुनाव त मैले कहिले भने त पन्जाबको बारेमा भनेर। हाम्रो जो देश जो छ नि, कल्चर छ, अंग्रेजी 90%ले बोलेछ। हेर्नुस्, तपाईको कुरा म सबै मान्दैछु। एक्सपोर्टमा एकदम फर्स्ट 99% सबै अंग्रेजी भाषा बोल्ने, दुनियामा सबभन्दा मिठो भाषा आउने तपाईको देश। देखो देखो, अभी आपने मेरे को झूठ बोल दिया। अभी मेरे को क्या लग रहा है? आप मेरे को मक्खन लगा रहे हैं? अरे मसँग मक्खन पनि छैन, लक्खन पनि छैन। आजको इन्टरभ्यु यही समाप्त हो, धन्यवाद। अरे बाप रे, नाराज भएछ तपाई हामीसँग? नाराज हुँदा त तपाई बिल्कुल हाम्रो दादाजी जस्तो देख्नुहुन्छ। अब किन रिसाउनुहुन्छ? पान खानुस्, क्यों नाराज होता है? होता है क्या होता है? भेजा छैन तपाईको? छैन, किन छैन? के तपाई मात्र लेडी गागा जस्तो युनिक भनि लेखालेको? हाम्रो बन्द छन् त भेजा। हो छ भने मेरो प्रश्नको सही उत्तर दिनुस्। ल भन्नुस्, वास्तवमा चुनाव चाहिँ किन हार्नु भयो? सन्जु बाबा आएर के भन्नु? सर, यो इन्टरभ्यु प्रब्लम आउँदैछ है सर। यो मान्छेले केही प्रश्नको उत्तरै दिनु भएको छैन। के तरिका हो यो? अरे किससे बात कर रहे हो? अरे भाइ, चाय मिलेको चाय मलाई मार के। ल भन्नुस्, नेताहरू भ्रष्टाचारी छन् भनेर जनताले आए दिन आन्दोलन गर्दैछ। जनता आफ्नो हकको लागि आफै लड्न तयार छ। यस्तो परिस्थितिमा संविधान सभा कार्यालयमा के परिवर्तन ल्याउने तपाईको के भूमिका हुने थियो यदि चुनावमा जित्न सफल भएको भए? नेपालमा दिनमा बत्ती जाने, रातको फर्केर आउने, और यो बत्ती हो कि राखी सावन? बात गर्नुहुन्छ संविधान सभा के बोलो कुकुर तला बौला कुकुर बोले तो के रोग लाए से क्या तला किसको ओए? अरे हम एकदम फर्स्ट क्लास है बोले तो झक्कास। तो पहिले अच्छै पनि कुरै बुझ्नु भएको छैन के तपाईले? केही बुझे छैन, हामीले सब कुरा बुझिरहेछ, एक एक क्याल्कुलेसन करके बुझिरहेछ। बुझेको छ भने मेरो बाए मेरो प्रश्नको जवाब किन दिनुहुन्न? म अकिदी भन्दै छु मेरो सो चुनावको बारेमा हो भनेर। लेकिन मेरो सो चुनावको हैन ल, मैले भन्दैछु र के गर्ने तपाई हामीलाई? हेर्नुस् दाजु, तपाई हाम्रो मेहमान हो, तपाईलाई हामीले स्वागत गरेर बोलाएको हो। यो बात हैन डाइरेक्ट डाइरेक्ट गर्ने का, ऐसा घुमाने फिराने का जरुरत नै है क्या? तपाई एउटा मेयर भएर त तिमलाई के तकलीफ छ? तपाई तीन चोटी चुनाव हारिसक्नु भयो, लाग्छ नि तपाईलाई? दिस इज माई टार्गेट, नै जितेंगे हम, जहिले पनि हार्ने हामी, तिमलाई के तकलीफ छ? डाइरेक्टर साहब, तपाईले पहिले चेक गर्नुभयो मेरो शोमा कसले ल्याउनु भनेर? अनि मेरो चाय नै आयो क्या? क्या दार्जिलिङमा लिने गए चायपत्ती? अरे कार्यक्रम छ सुरेश सँग चिया, अरे सुरेश छ लेकिन चियाको त खुशबु भी छैन। हैन अब त अति भयो यार। ओ बुच्चे, यो काले तलतिर फ्याकेर आइछ त। ए आत्मा छिसटकली आली रे आली नगर धेरै गाली यसलाई त बोल्नु। बाप रे बाप, अरे बाप रे बाप, अरे बाप रे बाप, ओ तेरी, अरे एकछिन हेर्नुस् दाजु। एकछिन हेर्नु नहेर्नु म उता बस्छु। हेर्नुस् तपाईको कुरा म सबै मान्दै छु, अंग्रेजी भाषामा चाहियो पान चाहियो पान हेर्नुस् दाजु, तपाई हाम्रो मेहमान हो, तपाईलाई हामीले के बोडो दे तला। अनि म सब मक्खन बन छैन मेरो सो चुनावको दुनियामा सबभन्दा मिठो वास्ना भने तपाईको देश। नेताहरू भ्रष्टाचार छन्, नेताहरू भ्रष्टाचारी छन् भनेर जनताले आइदि नेताहरू भ्रष्टाचार नेता नेता नेताहरू Oh my god!